Hello friends, today we will discuss about area under curve, shortcut methods or tricks. धेरै नै इम्पोर्टेन्ट च्याप्टर छ यो आइयु इन्ट्रान्सको लागि। तपाईँ आइयु पियु आइटीहरूमा र इन्डियन एमएससीमा इन्ट्रान्सको लागि धेरै नै इम्पोर्टेन्ट च्याप्टर छ यो। यसबाट क्वेसनहरू सोधिरहेको हुन्छ। तपाईँले मोडल क्वेसन हेर्नुभयो भने पास्ट क्वेसन हेर्नुभयो भने यो क्वेसनबाट यो च्याप्टरबाट तपाईँहरूले सोधिरहेको हुन्छ क्वेसनहरू म्याक्सिमम क्वेसनहरू। धेरैजनाले यो च्याप्टरबाट मिस्टेक गरिरहेको हुन्छ किनभने ट्रिक थाहा हुन्न। अलिकति गाह्रो हुन्छ यो लङ प्रेसरमा हामीले गर्दाखेरि अलि एन्सर मिलिरहेको हुँदैन। त्यही भएर सुरुमा यसको हाम्रो 95% हाम्रो ट्रिकबाट सल्भ हुन्छ है। तपाईँलाई यो म्याथ धेरै नै इम्पोर्टेन्ट छ आइयु इन्ट्रान्सको लागि। तपाईँले म्याक्सिमम मार्क भनेको म्याथबाट नै आउँछ, म्याथ र फिजिक्सबाट। त्यही भएर म्याथलाई राम्ररी प्रिपेयर गर्ने। आजको यो हाम्रो एरिया अन्डर कर्व्स हाम्रो यो फर्स्ट नम्बर के हो, हाम्रो ट्रिक हो है। फर्स्टमा ट्रिक हेरौँ त। हामीले एरिया अफ सर्कल एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल ए स्क्वायर है। हाम्रो सर्कलको एरिया फाइन्ड गर्न भन्यो भने हाम्रो सिम्पल डाइरेक्ट फर्मुला के गर्ने, पाई ए स्क्वायर है। एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल ए स्क्वायर। हाम्रो एरिया अफ सर्कल फाइन्ड गर्न भन्छ भने हामीले सिम्पल के युज गर्ने फर्मुला, पाई ए स्क्वायर है। हाम्रो आइयु इन्ट्रान्सको लागि यो ट्रिकहरू धेरै नै इम्पोर्टेन्ट छ यो है। ट्रिकहरू थाहा भयो भने हामी धेरै गाह्रो हुन्छ गर्न। त्यही भएर पहिला हाम्रो ट्रिकहरू थाहा राखौँ, धेरै नै हेल्पफुल हुन्छ। ट्रिकहरू लङ क्वेसन जानै पर्दैन। क्वेसन हेरौँ त। अब हामीले क्वेसन के सोधेको छ, फाइन्ड द एरिया अफ सर्कल एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल 36 है। यो हाम्रो सर्कलको इक्वेसन हो होइन। यो हाम्रो सर्कलसँग इक्वेसन मिलिरहेको छ होइन। हामीले सोधेको पनि के छ, एरिया अफ सर्कल सोधेको छ है। सिम्पल लङ प्रेसनमा जानै पर्दैन। सिम्पल के गर्ने, पाई ए स्क्वायर हाम्रो ट्रिक युज गर्ने, फर्मुला युज गर्ने है। एक भ्यालु फाइन्ड गर्ने। अब हेरौँ कसरी गर्न सकिन्छ। यो फर्म मिलिरहेछ हाम्रो होइन। एक्स स्क्वायर प्लस वाइ स्क्वायर भनेको ए स्क्वायर सर्कलको हो होइन। अब हेरौँ यहाँबाट हामीले एक भ्यालु कति आउँछ, 6 आयो होइन। त हाम्रो एरिया कति आउँछ, एरिया भनेको कति हो, सर्कलको ट्रिक हाम्रो के छ, पाई ए स्क्वायर। ए स्क्वायर भने कति छ, 36 पाई स्क्वायर युनिट के हुन्छ, हाम्रो एन्सर हुन्छ है। मैले अप्सन दिएको छु नि यहाँ। त हाम्रो एन्सर कति हुन्छ, 36 पाई स्क्वायर युनिट। हाम्रो यो युनिट पनि इम्पोर्टेन्ट छ, स्क्वायर युनिट हुन्छ हाम्रो। इम्पोर्टेन्ट छ है, धेरै नै इम्पोर्टेन्ट छ यो ट्रिकहरू। राम्रो हेर्ने, प्र्याक्टिस गर्ने, कुन फर्ममा कतिखेर ट्रिक युज गर्ने, फर्मुला युज गर्ने त्यो कुरा थाहा राख्नु पऱ्यो है। प्र्याक्टिस गर्ने अनि मात्र थाहा हुन्छ। लङ प्रेसमा जानै पर्दैन। लङ प्रेस गऱ्यो भने धेरै मिस्टेक हुन्छ। होप सबैजना बुझ्नुभएको होला। भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो सेयर नि गरिदिनु होला साथीहरूमा। अब सेकेन्ड ट्रिकमा जाउँ त। हाम्रो यो फर्स्ट हामीले सर्कल गरेका थियौँ भने सेकेन्ड हाम्रो इलिप्सको छ। त एरिया अफ इलिप्स एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाइ स्क्वायर बाई बी स्क्वायर इक्वल 1। हाम्रो इलिप्सको एरिया सोध्यो भने डाइरेक्ट फर्मुला के युज गर्ने, पाई एबी युज गर्ने है। लङ प्रेसमा जानै पर्दैन। हेरौँ है, धेरैजना यो ट्रिकहरू थाहा हुँदैन, मिस्टेक गरिरहेको हुन्छ इन्ट्रान्समा। अब हामी क्वेसन हेरौँ त। फाइन्ड द एरिया अफ इलिप्स 25x स्क्वायर प्लस 4y स्क्वायर इक्वल 100 है। यो हाम्रो के छ, क्वेसन छ। त हाम्रो यो इलिप्सको फर्ममा मिलाउनु पर्यो होइन। कसरी मिलाउनु पर्छ, अब सिम्पल के गर्ने, डिभाइड बाई 100 गर्ने। यहाँ 1 हुन्छ होइन। हाम्रो इलिप्सको फर्ममा निस्किन्छ। फर्म त मिलाउनु पर्यो नि। हाम्रो एक्स स्क्वायर बाई ए स्क्वायर प्लस वाइ स्क्वायर बी स्क्वायर इक्वल 1 फर्ममा मिलाउनु पर्यो हामीले होइन। मैले त्यही गरेको छु। अब हेरौँ त। डिभाइडिङ बोथ साइड बाई 100 गरेको छु अनि कति आउँछ, एक्स स्क्वायर 4 प्लस वाइ स्क्वायर 25 इक्वल 1 है। यो र यो फर्म मिल्यो हाम्रो इलिप्सको। सिम्पली हाम्रो ए स्क्वायर भनेको 4 आयो र बी स्क्वायर भनेको 25 आउँछ। हामीले कति आयो, ए भनेको 2 आयो र बी भनेको 5 आयो है। हामीले के सोधेको छ, एरिया फाइन्ड गरौँ भने चाहिँ के को, इलिप्सको है। यो कुरा थाहा कतिखेर कुन फर्मुला युज गर्ने र कुन ट्रिक युज गर्ने त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। सर्कलको कतिखेर युज गर्ने कुन फर्ममा, र इलिप्सको कतिखेर कुन युज गर्ने त्यो कुरा याद राख्नुपर्छ है। अघि हामी सर्कल गरेको थियौँ हामी होइन। अहिले हामी के गरिरहेछौँ, इलिप्सको। त हाम्रो के छ, पाई एबी है। के छ हाम्रो एरिया, पाई एबी। हाम्रो एक भ्यालु पनि आयो, बी भ्यालु पनि आयो। हाम्रो एरिया कति आउँछ, यहाँ एरिया भनेको कति आयो, हाम्रो पाई एबी है। त हाम्रो कति आउँछ, 10 पाई स्क्वायर युनिट। त
एबी भ्यालु पुट गर्ने एबी 5 * 10 पाई स्क्वायर युनिट हाम्रो के हुन्छ एन्सर हुन्छ है। होप सबैजना बुझ्नुभएको होला। सजिलो नै छ तर हाम्रो के गर्ने पहिला हाम्रो कतिखेर कुन ट्रिक युज गर्ने है कुन फर्ममा कुन ट्रिक युज गर्ने त्यो चाहिँ बुझ्नुपर्छ। प्र्याक्टिस गर्ने मजाले आफैले एकपल्ट। अब हामीले थर्ड ट्रिक जाउँ त। थर्ड ट्रिकमा के भनेको छ एरिया अफ रिजन बाउन्डेड बाई यो कुरा बुझौँ है। यो फर्म कुन छ x² = 4by कुन फर्ममा छ हाम्रो x² = 4by यो फर्ममा हुनुपर्छ एन्ड y = mx। यदि यो फर्ममा छ भने हाम्रो x² = 4by र y = mx फर्ममा छ भने कुन फर्मुला युज गर्ने 8/3 b² * m³ है। यो फर्मुला युज गर्ने बित्तिकै हामीले एरिया निस्किन्छ। b को भ्यालु फाइन्ड गर्ने र m को भ्यालु फाइन्ड गर्ने र भ्यालु पुट गर्ने बित्तिकै हाम्रो एन्सर आउँछ है। अब क्वेशन हेरौँ त। द एरिया अफ द रिजन बाउन्डेड बाई द कर्भ x² = y and y = मोडुलस x इज। अब हेरौँ यो हाम्रो के छ आईयुमा क्वेशन सोधेको छ। यो हाम्रो आईयु के हो पास्ट क्वेशन हो। अब हेरौँ त अप्सन के छ 1/6 1/3 2/3 र 1/5 धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो। अब हेरौँ हाम्रो यो फर्म मिल्यो x² = y यो फर्म मिलिरहेछ है। यो फर्म चाहिँ हेर्नुपर्छ र y = mx त y = mx त y = मोडुलस x यो फर्म मिलिरहेछ है। त हाम्रो m को भ्यालु 1 आउँछ यहाँ हैन। अब हेरौँ के छ हाम्रो यहाँ हेरौँ त x² = y यो र यो फर्ममा हाम्रो मिलिरहेछ कम्पेयर गर्नुपर्छ हैन। किनभने हामीले यहाँ b को भ्यालु फाइन्ड गर्नु पर्यो हो कि हैन। त हाम्रो यहाँ x² y छ र x² भनेको 4by छ। हाम्रो 4b भने कति आयो 1 आयो किनभने 1 छ यहाँ कम्पेयर गर्नुपर्छ। कम्पेयर त सबैजना गर्न आउँछ होला हैन। 4b भनेको 1 आयो हैन। b भनेको कति आउँछ हाम्रो 1/4 आयो है। सिम्पल तपाईहरुले बुझ्नुभएको होला कुरा हैन। यो क्वेशनलाई र हामीले यो ट्रिकलाई के गरे कम्पेयर गरे है। x² भनेको 4y छ र x² भनेको 4by छ। त हाम्रो यो 4b भनेको कति आउँछ यहाँ हाम्रो 1 छ हाम्रो y बाट मिलिरहेछ हैन। y बाट मिलिरहेछ x² मिलिरहेछ त सिम्पली 4b भनेको 1 आयो त्यही गरेको छु मैले। 4b भनेको 1 आयो b भनेको कति आयो 1/4 आयो। अरु के छ y = मोडुलस x त हाम्रो यहाँ दुईटा भ्यालु आउँछ y को x आउँछ र एउटा y को x आउँछ एउटा पोजिटिभ भ्यालु आउँछ एउटा के आउँछ नेगेटिभ भ्यालु आउँछ है। यो कुरा बुझौँ। त हाम्रो दुईटा लाइन दिएको छ यहाँ दुईटा हाम्रो स्लोप आउँछ m को 1 मा आयो m को -1 आयो है। तर हाम्रो m के गर्ने यहाँ पोजिटिभ लिने है नेगेटिभ लिन पाइँदैन यहाँ हाम्रो पोजिटिभ लिने। तर एउटा ट्रिक छ यसमा के छ धेरै जना मिस्टेक गरिरहेको हुन्छ हाम्रो धेरै जनाले 1/6 अप्सन हान्दिन्छ तर यस्तो हुँदैन है। यहाँ हाम्रो दुईटा लाइन दिएको छ हैन y = x र y = -x। त्यही भएर के 2 ले के गर्ने मल्टिप्लाई गर्ने यसमा के गर्ने 2 ले के गर्ने मल्टिप्लाई गर्ने है। यही ट्रिक हो हामीले यो कुरा बुझौँ। त्यही भएर एरिया कति आउँछ दुईटा लाइन दिएको छ हाम्रो m पोजिटिभ लिने हो y = x एउटा र y = -x छ। त्यही भएर 2 ले यो त हाम्रो ट्रिकबाट फर्मुला आयो 8/3 b² * m³। तर 2 ले मैले के गरेर मल्टिप्लाई गरे किनभने यहाँ दुईटा लाइन छ हैन। तर m हामीले के लिने पोजिटिभ लिने है। हाम्रो कति भ्यालुको सल्भ कति आयो 1/3। धेरै जना मिस्टेक गर्छ 1/6 हान्छ 1/6 अप्सन ट्रिक हान्दिन्छ तर यो हाम्रो एन्सर हुँदैन। हाम्रो एन्सर कति हुन्छ 1/3 2 ले मल्टिप्लाई गरेको छु है। हाम्रो अप्सन नम्बर बी कति हुन्छ एन्सर हुन्छ 1/3 है। होप सबैजना बुझ्नुभएको होला धेरै नै इम्पोर्टेन्ट क्वेशन छ यो। हाम्रो आईमा पनि सोधेको छ हेर्न सक्नुहुन्छ है। आईको हाम्रो ट्रिकबाटै सोल्भ गर्न सकिन्छ है। त्यही भएर लङ प्रोसेसमा जानै पर्दैन ट्रिक थाहा भयो भने हामी 95% हाम्रो क्वेशनहरु सोल्भ हुन्छ है। त्यही भएर तपाईहरु लिमिटको पनि हेर्नुहोस् भिडियोहरु इन्ट्रिग्रेसन पनि भिडियो हेर्नुहोस् डिटरमिनेन्टको पनि भिडियो हेर्नुहोस्। मैले युट्युब च्यानलमा मैले हाल्दिएको छु हैन गएर भिजिट गर्नु होला च्यानलहरु। अरु भिडियो पनि बिस्तारै आउँछ। अब हेरौँ त हाम्रो फोर्थ ट्रिक के छ एरिया अफ रिजन बाउन्डेड बाई x² = 4by and x = my है। कुरा बुझौँ कतिखेर के फर्मुला युज गर्ने के छ हाम्रो x² = 4by र x = my। यो फर्ममा आयो भने हामीले के युज गर्ने 8b² / 3m³ है। अघि के थियो हाम्रो x² = 4by र y = mx फर्ममा थियो है।
एक्स स्क्वायर इक्वल टु 4by र y इक्वल के फर्ममा थियो mx फर्ममा हाम्रो फर्मुला सेम छ तर के छ हाम्रो यो m छ यो मल्टिप्लिकेसन टर्ममा छ है यो कुरा बुझ्नुस् याद गर्न सजिलो हुन्छ यो m के छ हाम्रो मल्टिप्लिकेसन टर्ममा छ अब हेरौँ त यो हाम्रो फर्मुला सेम छ हाम्रो एरिया अफ रिजन बाउन्डेड बाइ एक्स स्क्वायर 4by एन्ड तर यहाँ के छ डिफरेन्स छ अघिको क्वेसन के थियो हाम्रो y इक्वल टु mx थियो हैन अहिले के छ x इक्वल टु के छ हाम्रो my छ है अघि के थियो हाम्रो y इक्वल टु mx थियो अहिले के छ हाम्रो x इक्वल टु my छ यो x इक्वल टु my आउने बित्तिकै हामीले के गर्ने यो जुन हामी मल्टिप्लिकेसन टर्म हुन्छ नि m क्यूब त्यो हाम्रो के गर्ने डिभाइड टर्म आउँछ अघि हेरौँ त हामीले y इक्वल टु mx थियो हो कि y इक्वल टु mx थियो यो हाम्रो मल्टिप्लिकेसन टर्ममा थियो यो हाम्रो यति मल्टिप्लिकेसन टर्म थियो हैन र यही कुरा x इक्वल टु my हुन्छ भने अब x इक्वल टु my छ भने x इक्वल टु my छ भने हाम्रो के हुन्छ यो m क्यूब हाम्रो के हुन्छ डिभाइड आउँछ है यो कुरा बुझ्नु याद गर्न सजिलो हुन्छ है हाम्रो के हुन्छ x इक्वल टु 4by एन्ड x इक्वल टु my भयो भने 8b² 3m क्यूब यो कुरा बुझ्यौँ है कतिखेर हामीले कुन फर्मुला युज गर्ने कुन फर्मुला युज गर्ने त्यो कुरा याद राख्नु पर्यो नत्र धेरैजना मिस्टेक गरिरहन्छ यसमा यो कुरा बुझ्नुभयो त्यो हाम्रो थर्ड र फोर्थमा के डिफरेन्स छ बुझ्नु भएको होला थर्डमा हाम्रो y इक्वल टु के थियो y इक्वल टु हाम्रो के थियो थर्डमा y इक्वल टु mx थियो है थर्डमा के थियो y इक्वल टु mx थियो त्यही भएर 8/3b² इन्टु m क्यूब हामीले युज गरेको थियो तर हामीले यतिखेर x इक्वल टु के छ my छ त्यही भएर 8/3b² by 3m क्यूब हाम्रो फर्मुला हुन्छ 8b² 3m क्यूब हाम्रो फर्मुला हुन्छ है यो कुरा बुझौँ अब हाम्रो फिफ्थमा ट्रिक के छ एरिया अफ रिजन बाउन्डेड बाई y स्क्वायर इक्वल 4ax y स्क्वायर इक्वल 4ax एन्ड y इक्वल टु mx हाम्रो के हुन्छ यो र यो फर्मुला हाम्रो के सेमै छ हो कि हैन हाम्रो x र x टर्म हाम्रो मिलिरहेछ र हाम्रो यहाँ के छ y र y टर्म हाम्रो मिलिरहेछ याद गर्न सजिलो हुन्छ यो फर्मुला भने के हुन्छ हाम्रो 8b² 3m क्यूब है सिम्पल हाम्रो यहाँ b फाइन्ड गर्ने र भ्यालु पुट गर्ने एन्सर आउँछ यहाँ पनि हाम्रो के छ y र y सेम छ y स्क्वायर इक्वल 4ax र y इक्वल mx हामीले के गर्ने यहाँबाट एक भ्यालु फाइन्ड गर्ने एन्सर सेम आयो 8a² 3m क्यूब हाम्रो यो र फर्मुला सेम छ के डिफरेन्स छ a र b मात्र डिफरेन्स छ कुरा एउटै हुन्छ है हो कि हैन याद गर्ने अघिको हाम्रो के थियो मल्टिप्लाई थियो m क्यूब हाम्रो मल्टिप्लाई थियो तर अहिले के छ हाम्रो डिभाइडमा छ किन x इक्वल टु my फर्ममा छ र यहाँ y इक्वल टु mx फर्ममा छ यो फर्म बुझ्नुपर्छ कतिखेर के युज गर्ने भनेर है धेरैजना मिस्टेक गरेर हुन्छ यो फर्ममा आउने बित्तिकै हामी के गर्ने 8b² 3 इन्टु m क्यूब हुन्छ हाम्रो 8/3b² इन्टु m क्यूब हुन्छ है सिम्पल अब हेरौँ त द एरिया अफ द प्याराबोला y स्क्वायर इक्वल 4ax बाउन्डेड बाई इट्स ल्याटिक्स रेक्टम सोध्यो भने सिम्पल के हुन्छ हाम्रो 8a² 3 है सिम्पल छ है ट्रिगर हो ट्रिगर राम्रो हेर्ने द एरिया अफ द प्याराबोला y स्क्वायर 4ax बाउन्डेड बाई इट्स ल्याटिक्स रेक्टम सोध्यो भने हाम्रो सिम्पली यहाँ हाम्रो एक भ्यालु फाइन्ड गर्ने र फर्मुलामा हाल्ने मिल्छ 8a² 3 है होप सबैजना बुझ्नुभएको होला यो गाह्रो छैन एकपल्ट मजाले हेर्ने अहिले कपीमा आफ्नो प्र्याक्टिस गर्ने लेख्ने है अब 7th नम्बर ट्रिक हेर्नु त धेरै नै इम्पोर्टेन्ट छ द एरिया बाउन्डेड बाई x स्क्वायर इक्वल 4by एन्ड द स्ट्रेट लाइन है के भनेको छ x स्क्वायर इक्वल टु 4by यो कुरा बुझौँ फर्म बुझौँ कुन फर्ममा छ हाम्रो x स्क्वायर 4by एन्ड द स्ट्रेट लाइन y इक्वल टु mx प्लस c कुन छ हाम्रो स्ट्रेट लाइन y इक्वल टु mx प्लस c हाम्रो सिम्पल के गर्ने कुन फर्मुला ट्रिक युज गर्ने 72b² m क्यूब है सिम्पल हामीले b फाइन्ड गर्ने m फाइन्ड गर्ने हाम्रो सिम्पल भ्यालु पुट गर्ने एन्सर आउँछ है अब हेरौँ द एरिया नेक्स्टमा हेरौँ त 8 नम्बर द एरिया बाउन्डेड बाई y स्क्वायर इक्वल टु 4ax एन्ड स्ट्रेट लाइन y इक्वल टु mx प्लस c हाम्रो 7 8 मा ट्रिकमा के फरक छ 7 हाम्रो के छ x स्क्वायर इक्वल 4by छ हाम्रो 8 मा के छ y स्क्वायर 4ax है धेरैजना मिस्टेक गरिरहन्छ हाम्रो लाइन के छ सेम छ y इक्वल mx प्लस c र y इक्वल टु mx प्लस c हाम्रो सेम छ हाम्रो यो र यो के छ हाम्रो यो र यो हाम्रो सेम छ तर यो र यो हाम्रो के छ डिफरेन्ट छ है
हो कि होइन। यो के छ हाम्रो डिफरेन्स छ। त हाम्रो एक्स स्क्वायर 4b आयो भने के युज गर्ने 72b स्क्वायर इन्टु एम क्युब र वाइ स्क्वायर इक्वल 4x आयो भने के युज गर्ने 72a स्क्वायर अपन एम क्युब। यतिमा डिफरेन्ट हो है, बुझ्नुभएको होला तपाईँहरूले। एक्स स्क्वायर इक्वल 4b र स्ट्रेट लाइन आयो भने हामीले के युज गर्ने 72 इन्टु b स्क्वायर इन्टु एम क्युब युज गर्ने र वाइ स्क्वायर इक्वल 4ax एन्ड द स्ट्रेट लाइन वाइ इक्वल mx प्लस c आयो भने 72 इन्टु ए स्क्वायर अपन एम क्यु युज गर्ने है। यति चाहिँ बुझौँ है कतिखेर कुन युज गर्ने भनेर। हामीले एक्स स्क्वायर टर्म आयो भने यो फर्मुला युज गर्ने, वाइ स्क्वायर टर्म आयो भने र लाइन पनि आयो भने हामीले यो युज गर्ने है। होप सबैजना बुझ्नुभएको होला। यसो क्वेसन हेरौँ त। अब हेरौँ, फाइन्ड द एरिया बाउन्डेड बाई एक्स स्क्वायर इक्वल 4y एन्ड एक्स माइनस 4y प्लस 2 इक्वल 0। यो हाम्रो लाइन दिएको छ हो कि होइन, यो स्ट्रेट लाइन दिएको छ र हाम्रो एक्स स्क्वायर इक्वल 4by त हाम्रो यो सेम नम्बरमा मिल्छ है। किन यो एक्स स्क्वायर इक्वल 4by यो र यो मिल्यो हाम्रो है। हाम्रो कुन फर्मुला युज गर्ने 72 इन्टु बी स्क्वायर इन्टु एम क्युब। सिम्पली हामीले बी र एमको भ्यालु थाहा पाउनुपर्छ। अब हेरौँ त, एक्स स्क्वायर 4by मा हामीले के निकाल्ने, यो र योसँग हामीले के गर्ने कम्पेयर गर्ने होइन। यो 4b भनेको कति हुन्छ 4b भनेको 4 भयो हो कि होइन, वाइ र वाइ टर्म मिलिरहेछ हो कि। कम्पेयर गर्न आउँछ होला नि सबैलाई। 4b भनेको कति हो 4, त त्यही भएर 4b भनेको 4 त बी भ्यालु कति आयो हाम्रो 1 आयो है। हाम्रो लाइन दिएको छ एक्स माइनस 4y प्लस 2 इक्वल 1 इक्वल 0। त यो लाइनबाट हाम्रो एमको भ्यालु आयो, हाम्रो यहाँबाट बीको भ्यालु आयो। यो हाम्रो यो लाइनको भ्यालु लाइनकोबाट इक्वेसनबाट के आउँछ एमको भ्यालु आउँछ। त यो लाइन भनेको एक्स माइनस 4y प्लस 2 इक्वल 0। त हाम्रो एमको फर्मुला के हो माइनस कोफिसिएन्ट अफ एक्स अपन कोफिसिएन्ट अफ वाइ है। हाम्रो कोफिसिएन्ट अफ एक्स कति छ 1 छ, त -1 अपन कोफिसिएन्ट अफ वाइ कति -4 छ हो कि होइन, -4 1/4। हाम्रो फर्मुला के हो माइनस कोफिसिएन्ट अफ एक्स अपन कोफिसिएन्ट अफ वाइ। कोफिसिएन्ट अफ को भ्यालु कति छ 1 छ हाम्रो यहाँ हो कि 1 आयो। त के माइनस फर्मुला -1 आउँछ। कोफिसिएन्ट अफ वाइ भनेको कति छ -4 छ। यो हाम्रो -4 भनेको कोफिसिएन्ट अफ वाइ हो होइन, किन वाइ छ यहाँ, त्यही भएर -4 आयो। त हाम्रो कति आउँछ 1/4 है। सिम्पली के गर्ने एरिया भनेको कति आउँछ हाम्रो, यो हाम्रो 7 नम्बर मिलिरहेछ। किन मिलिरहेछ हाम्रो एक्स स्क्वायर टर्ममा छ, एक्स स्क्वायर टर्ममा छ। त्यो वाइ स्क्वायर टर्म भएको भए हाम्रो 8 नम्बर हुन्थ्यो, तर हाम्रो छैन यहाँ होइन। हाम्रो फर्मुला एरियाको फर्मुला कति हुन्छ 72 इन्टु बी स्क्वायर इन्टु एम क्युब। मैले त्यही गरेको छु। त हाम्रो बीको भ्यालु कति 1 आएको छ, एमको भ्यालु कति आउँछ 1/4। सिम्पली हाम्रो कति आउँछ 9/8 स्क्वायर युनिट हाम्रो के हुन्छ एन्सर हुन्छ। हाम्रो अप्सनमा 9/8 हाम्रो दियो भने हाम्रो यो एन्सर हुन्छ है। हो तपाईहरु सबैजना बुझ्नुभयो होला कतिखेर हामीले कुन फर्मुला युज गर्ने, कुन फर्ममा हामीले कुन फर्मुला युज गर्ने है, त्यो कुरा चाहिँ थाहा राख्नु पर्यो। त्यही भएर प्र्याक्टिस गर्ने। म्याथ धेरै नै इम्पोर्टेन्ट छ है इन्ट्रान्सको। म्याक्सिमम मार्क आउने भनेको म्याथ र फिजिक्सबाट हो। त्यही भएर सुरुमा पहिला हामी म्याथ र फिजिक्स प्र्याक्टिस गर्ने है। अब 9 नम्बर ट्रिक हेरौँ त। द एरिया अफ रिजन बाउन्डेड बाई वाइ स्क्वायर इक्वल टु 4ax एन्ड एक्स स्क्वायर इक्वल टु 4by। के भनेको छ वाइ स्क्वायर इक्वल टु 4ax भनेको छ र एक्स स्क्वायर इक्वल टु 4by भनेको छ। हामी सिम्पली कुन फर्मुला युज गर्ने 16ab/3। सिम्पली हामीले यहाँ एक भ्यालु फाइन्ड गर्ने र बी को भ्यालु फाइन्ड गर्ने है। कुन फर्ममा वाइ स्क्वायर इक्वल टु 4ax दियो भने र एक्स स्क्वायर इक्वल टु 4by दियो भने के युज गर्ने हामीले 16ab/3 युज गर्ने है। सिम्पली हामीले एक भ्यालु फाइन्ड गर्ने र बी को भ्यालु फाइन्ड गर्ने यसबाट र एन्सर आउनु निस्किन्छ। क्वेसन हेरौँ त। अब हेरौँ यो हाम्रो आइयुमा सोधेको क्वेसन हो। हेरौँ त कस्तो सजिलोहरू क्वेसन सोधिरहेको हुन्छ हाम्रो आइयुमा। ट्रिक थाहा भयो भने गर्न सकिन्छ। यो ट्रिक थाहा हुन भने लङ प्रोसेस जानुपर्छ हो कि होइन। त फाइन्ड द एरिया अफ रिजन बाउन्डेड बाई द कर्व्स वाइ स्क्वायर इक्वल 4 वाइ स्क्वायर इक्वल एक्स स्क्वायर मिलियो त मिलियो है। एन्ड एक्स स्क्वायर इक्वल टु वाइ स्क्वायर। हाम्रो यो टर्म पनि मिल्यो। यहाँ हाम्रो वाइ इक्वल टु एक्स स्क्वायर दिएको छ। यो टर्म मिल्यो हाम्रो, यो र यो मिलिरहेछ यहाँ होइन। र हाम्रो यहाँ के दिएको छ एक्स स्क्वायर वाइ स्क्वायर, एक्स भनेको वाइ स्क्वायर, यो र यो टर्म मिल्यो। सिम्पली हामीले कम्पेयर गर्ने। यहाँबाट हामीले बी फाइन्ड हुन्छ, यहाँबाट हामीले के फाइन्ड ए फाइन्ड हुन्छ है। मैले त्यही गरेको छु। अब हेरौँ त हामीले के छ यहाँ, मैले जस्ट अपोजिट गरेको छु। वाइ इक्वल टु एक्स स्क्वायर दिएको छ, त्यही भएर मैले एक्स स्क्वायर वाइ लिएको छु होइन। यो हाम्रो यहाँ मिलिरहेछ हो कि होइन।
यहाँबाट हाम्रो के आउँछ 4b भनेको कति आउँछ हाम्रो यहाँ 1 छ हैन 4b भनेको हाम्रो कति आयो 4b भनेको 1 आयो b भनेको 1/4 आयो हो कि हैन आयो अनि यहाँबाट हाम्रो ए आउँछ y² = x छ हाम्रो y² = x छ भने हाम्रो यहाँ मिलिरहेछ यो मिलिरहेछ हैन हाम्रो यहाँबाट 4a भनेको हाम्रो यहाँ 1 छ 4a भनेको 1 आयो a भनेको 1/4 आयो हाम्रो एरिया कति आउँछ 16ab/3 सिम्पल फर्मुलाइज गर्ने एरिया भनेको 16 * a * b/3 है हामी सोल्भ a b भ्यालु पुट गर्ने 1/4 हाम्रो कति आन्सर आउँछ 1/3 स्क्वायर युनिट हाम्रो के हुन्छ यो आन्सर हुन्छ है होप सबैजना बुझ्नु भएको होला केही गाह्रो छैन के गाह्रो भएकोले कमेन्ट गर्नुस् है भिडियो मन पऱ्यो भने च्यानल सब्स्क्राइब गरिदिनु होला र आजको हाम्रो ट्रिक नम्बर 10 है एरिया बिट्विन x² / a² + y² / b² = 1 एन्ड द स्ट्रेट लाइन x / a + y / b यो फर्म भएपछि हामी के गर्ने यहाँ हाम्रो 1 छुटेको छ इक्वल टु हाम्रो के हुन्छ 1 हुन्छ इज के हुन्छ 1/4 पाइ ab - 1/2 ab यो फर्मुलाइज गर्ने है कुन फर्ममा x² / a² + y² / b² = 1 एन्ड द स्ट्रेट लाइन x / a + y / b = 1 फर्ममा आउने बित्तिकै हामीले के युज गर्ने 1/4 पाइ ab - 1/2 ab है यो फर्मुला हामीले युज गर्ने बुझ्नुभएको होला सबैजनाले हैन अब हामी 11 मा हेरौँ त एरिया बिट्विन x² + y² = a² एन्ड द लाइन x + y = a हाम्रो के छ एरिया बिट्विन के भनेछ x² + y² = a² एन्ड द लाइन x + y = a यो फर्म आउने बित्तिकै हामीले कुन फर्म युज गर्ने a² * पाइ - 2/4 है युज गर्ने हामीले यो आउने बित्तिकै हामीले के युज गर्ने x² + a² + y² / b² 1 एन्ड द स्ट्रेट लाइन x / a + y b = 1 यो आउने बित्तिकै हामीले कुन युज गर्ने 1/4 पाइ ab - 1/2 ab है तर हामी x² + y² = a² एन्ड द लाइन x + y = a यो आउने बित्तिकै युज गर्ने a² * पाइ - 2/4 है त सिम्पली हामीले के बुझ्नुपर्छ कति कुन फर्ममा हामीले कतिखेर के युज गर्ने भनेर थाहा राख्नुपर्छ है यहाँ 1 हुन्छ मैले छुटाएको थिएँ होप सबैले बुझ्नुभएको होला धेरै नै इम्पोर्टेन्ट ट्रिकहरू छ सबै यो तपाईँले 11 वटा नै ट्रिक थाहा राख्नुपर्छ कतिखेर कुन ट्रिक युज गर्ने यो एरियावाला क्वेसनहरू सोधिरहेको हुन्छ है धेरै नै इम्पोर्टेन्ट चैप्टर छ यो यसबाट स्योर क्वेसन आएको हुन्छ एउटा हैन तपाईले मोडल क्वेसन हेर्नुभयो भने पास्ट क्वेसन हेर्नुभयो भने यो चैप्टर क्वेसन आकै हुन्छ त्यही भएर तपाईले 11 वटा ट्रिकहरू थाहा राख्ने कतिखेर कुन फर्ममा कुन युज गर्ने है लाइनको कतिखेर युज गर्ने y² दियो भने कति युज गर्ने x² दियो भने के युज गर्ने इलिप्स दियो भने के युज गर्ने सर्कल युज गर्यो भने के युज गर्ने है मैले ट्रिकहरू मैले यसमा भिडियोमा मैले बनाइदिएको छु होप सबैजना बुझ्नुभएको होला यदि केही गाह्रो भएकोले कमेन्ट गर्नुहोस् हैन भिडियो बनाउन च्यानल सब्स्क्राइब पनि गरिदिनुहोस् शेयर पनि गरिदिनु होला आजले यति नै थ्यांक यू